सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आज पनि म नयाँ विषयवस्तुको बारेमा जानकारी दिनको लागि यस भिडियो मार्फत उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नको लागि तुरुन्तै अनुरोध गर्दछु। साथै छेउमा रहेको बेल आइकन समेत दबाउन नबिर्सिनुहोला, जसले गर्दा भोलिका दिनमा नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँको अपलोड हुने बित्तिकै तपाईँको कहाँ नोटिफिकेसन आउनेछ भने तपाईँले गरिदिनु भएको सब्सक्राइबको कारणले गर्दाखेरि भोलिको दिनमा नयाँ नयाँ विषयवस्तुहरूको भिडियो बनाई यहाँहरूलाई जानकारी दिनको लागि ममा एक किसिमको हौसला र मेहनत जुट्नेछ भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषय रहेको छ जीवन बिमाका प्रकारहरू, टाइप्स अफ लाइफ इन्सुरेन्स। यस विषयवस्तुले तपाईँहरूलाई उपयुक्त हुने बिमाको प्रकार छनौट गर्नको लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ। मानिसहरूको जीवनशैलीले उनीहरूको सोच, योजना र लक्ष्य फरक फरक हुन्छन्। त्यसकारणले गर्दाखेरि यस विषयवस्तुले जीवन बिमा छनौटको गरी आफूलाई उपयुक्त हुने जीवन बिमा खरिद गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान र सहयोग पुग्नेछ। आजको विषयवस्तुतर्फ जानुभन्दा अगाडि मूलत जीवन बिमा जम्मा चार प्रकारको रहेका हुन्छन्। ती चार प्रकारको बिमा योजनाहरू म चारै प्रकारको चर्चा गर्नेछु अब अगाडि। पहिलो बिमाको प्रकार छ सावधिक जीवन बिमा योजना, इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी भन्छ। यो कस्तो टाइपको पोलिसी हो त म अलिकति उदाहरणबाट प्रश्न पार्न चाहन्छु यहाँहरूलाई। यो चाहिँ विशेष गरी कुनै एउटा बिमा अवधि छ, मानव अवधि हामीले चाहिँ कुनै बिमा अवधि 16 वर्षको लागि चाहिँ हामीले राख्यौँ र हामीले बिमा शुल्क भुक्तानी गर्न सुरु गऱ्यौँ र निरन्तर भुक्तानी गऱ्यौँ र 16 वर्षसम्म निरन्तर भुक्तानी गरिसके पश्चात तपाईँ हामी सकुशल रहेको खण्डमा चाहिँ बिमा कम्पनीले बिमाको रकम र आर्जित बोनस रकम फिर्ता दिने शर्त हुने टाइपका बिमा योजनाहरू चाहिँ सावधिक जीवन बिमा योजनाहरू अन्तर्गत पर्दछन्। त्यस्तै गरी अर्को पनि छ, तपाईँ हामीले निश्चित समयसम्म मात्रै आमदामी गर्न सक्छौँ, त्यस पछाडि चाहिँ हाम्रो आमदामी निरन्तर नहुने कन्डिसनहरू छ भनेदेखि निश्चित समयसम्म भुक्तानी गर्ने, त्यस पछाडि कुनै पनि समय त्यस पछाडिको कुनै पनि वर्ष चाहिँ हामीले भुक्तानी गरिरहनु परेन र अवधि समाप्त भएको दिन बिमाङ्क र बोनस लिने प्रकृतिका बिमा योजनाहरू पनि हुन्छन्। यी पनि सावधिक जीवन बिमा योजना अन्तर्गतै रहन्छ। त्यस्तै गरी तपाईँसँग आज कुनै स्रोतबाट चाहिँ एकमुष्ट रकम आमदानी भयो र फेरि निरन्तर तपाईँको आमदानी हुन सक्ने सम्भावनाहरू छैन भनेदेखि तपाईँले एकैमुष्ट आजकै दिनमा जम्मा गरेर 16 वर्षको लागि चाहिँ एकमुष्ट आजकै दिनमा बिमा शुल्क जम्मा गरेर गरिने प्रकृतिका बिमा योजनाहरू पनि सावधिक बिमा योजना अन्तर्गतै पर्छन् अथवा इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी अन्तर्गतै पर्छन्। अब यसबाट तपाईँले यस्ता किसिमका बिमा योजनाहरू छनौट गर्दाखेरि चाहिँ तपाईँलाई के बेनिफिट हुनसक्छ त भन्दाखेरि, अब जस्तै कुनै व्यक्तिहरूको निरन्तर आमदानी छ, निरन्तर पेमेन्ट गर्दै जानुहुन्छ र एउटा निश्चित अवधि पुरा भए पश्चात तपाईँले त्यस बिमा लेखबाट चाहिँ फिर्ता भएको बिमाङ्क रकम र बोनस रकमले अब तपाईँले पेन्सन फन्ड क्रिएट गर्न सक्नुहोला या त तपाईँको त्यो बेलामा बच्चा बच्चीहरूको शिक्षा दीक्षाको लागि तपाईँले खर्च गर्न सक्नुहोला होइन, या त तपाईँले ती पुँजीलाई चाहिँ कुनै घर वा कुनै विभिन्न सेक्टरहरूमा लगानी गर्न सक्नुहोला होइन। तपाईँका योजनाहरू कस्तो किसिमका छन् ती योजनाहरूको आधारमा चाहिँ तपाईँले ती पुँजीहरूलाई लगानी गर्नको लागि चाहिँ सघाउ पुग्नेछ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि अवधि समाप्त भएपछि मात्रै तपाईँलाई बिमाङ्कर बोनस दिन्छ होइन। यस्तो प्रकृतिको अब अथवा तपाईँ अहिले निश्चित समयसम्म आमदानी गरिराख्नु भएको छ र त्यस पछाडि तपाईँको आमदानी निरन्तर नहुने अवस्था छैन तर तपाईँलाई 15 वर्ष 16 वर्ष अथवा 20 वर्ष अथवा 25 वर्ष पछाडि चाहिँ तपाईँलाई एकमुष्ट पुँजी चाहिँ एउटा तोकिएको पुँजी चाहिँ आवश्यक पर्नेवाला छ वा तपाईँले त्यो किसिमको प्लानिङ गर्नुभएको छ भने यस्ता किसिमका सावधिक जीवन बिमा योजनाहरू चाहिँ हजुरले खरिद गर्नुभयो भनेदेखि अथवा लिनुभयो भनेदेखि उपयुक्त हुन्छ। या त तपाईँसँग अहिले कुनै स्रोतबाट अघि नै मैले भनिहालेँ आमदानी भएको छ र त्यो निश्चित समय पछाडि मात्रै तपाईँलाई आवश्यक परेको छ भने यस्ता किसिमका बिमा योजनाहरू खरिद गर्न सक्नुहुन्छ। पहिलो बिमा योजनाको प्रकारमा सावधिक जीवन बिमा योजना अथवा इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी भन्छ अङ्ग्रेजीमा। र अब म दोस्रोतर्फ जान चाहन्छु। दोस्रोमा छ सावधिक अग्रिम भुक्तानी बिमा योजना, एन्टिसिपेटेड इन्डोमेन्ट पोलिसी भन्छ यो है। अब यो कस्तो प्रकारको पोलिसी हो त म अलिकति उदाहरणबाटै तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। जस्तै यहाँनिर मैले 3-4 वटा उदाहरणहरू राखेको छु। जस्तै पहिलो छ निश्चित अवधि, अघि नै यसभन्दा अगाडि पनि हेरिसकेको छ, एउटा अवधि छ र अवधिसम्म हामीले निरन्तर बिमा शुल्क भुक्तानी गर्छौँ। बिमा सुरु गरेको अर्को सालबाट नै तपाईँले बिमाङ्कको केही प्रतिशत हिस्सा रकम चाहिँ तपाईँले फिर्ता लिनै जान पाउनुहुन्छ होइन। बिमाङ्कको केही प्रतिशत हिस्सा 4% 5% बिमाङ्कको होइन 6% 7% विभिन्न बिमा कम्पनीहरूसँग चाहिँ यस्ता किसिमका बिमा योजनाहरू पनि छन् जसलाई 1 इयर मनी ब्याक पोलिसी पनि भन्छ होइन। हरेक वर्ष चाहिँ तपाईँले मनी ब्याक पाउनुहुन्छ, केही रकम चाहिँ मनी ब्याक पाउनुहुन्छ र अन्तमा चाहिँ तपाईँले बाँकी रहेको बिमाङ्क र आर्जित बोनस जति हुन्छ त्यो रकम पाउने टाइपको बिमा योजनाहरू चाहिँ सावधिक अग्रिम भुक्तानी योजना अन्तर्गत पर्छ। त्यस्तै गरी बजारमा तपाईँले होइन बिमा पोलिसी चाहिँ
बिमा पोलिसी यस्तो हुन्छन् जुन चाहिँ अवधि पुरा भइन्जेलसम्म हामी पेमेन्ट गर्छौँ र हरेक 2-3 वर्षमा या त 3-3 वर्षमा होइन बिमाङ्कको केही प्रतिशत रकम चाहिँ फिर्ता लिँदै जान पाउने टाइपको होइन पोलिसीहरूलाई चाहिँ हामीले सावधिक अग्रिम भुक्तानी योजनाको बारेमा चाहिँ योजनाको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै गरी तपाईँले बिमा अवधि छ, बिमा अवधि पुरा भए पनि तपाईँले निश्चित अवधिसम्म मात्रै भुक्तानी गर्नुहुन्छ र हरेक 4-4 वर्षमा तपाईँले रकमहरू फिर्ता लिँदै जान पाउनुहुन्छ, मनी ब्याक हुँदै जान्छ। यस्तो प्रकृतिका बिमा योजनाहरू पनि बिमा बजारमा पाइन्छ, यो त्यो प्रकारको बिमा पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले आजको दिनमा तपाईँले कुनै स्रोतबाट एकमुष्ट आमदानी भएको छ, उक्त रकमलाई तपाईँले एकमुष्ट रकम राख्नुभयो र तपाईँले 4-4 वर्ष, 1-1 वर्ष, 2-2 वर्षमा चाहिँ तपाईँले यसरी फिर्ता लिँदै जान पाउने टाइपका बिमा पोलिसीहरू पनि नेपालको बिमा कम्पनीहरूको बिमा बजार के अरे बिमा पोलिसीहरू रहेको छ र ती पोलिसीहरू चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ। त्यस्ता टाइपका बिमा योजनाहरूलाई सावधिक अग्रिम भुक्तानी भनेको अवधि पुरा भए पछाडि चाहिँ तपाईँले एकमुष्ट पाउने होइन, बिच बिचमा पनि केही रकमहरू चाहिँ फिर्ता लिन पाउने योजनाहरू चाहिँ सावधिक अग्रिम भुक्तानी बिमा योजना अन्तर्गत पर्छ। अब यो बिमा योजना खरिद गर्ने कुराहरूमा चाहिँ अब तपाईँहरूको तपाईँहरूले पुँजीलाई म्याक्सिमम् परिचालन गर्ने तपाईँको क्षमता छ होइन, तपाईँ किसिमको व्यवसाय हुनुहुन्छ या त पुँजीलाई तपाईँले बढी से बढी अन्य ठाउँहरूमा लगानी गरेर चाहिँ आम्दानी गर्ने टाइपको तपाईँको सोच विचार योजना अथवा त्यो किसिमको तपाईँको भिजनहरू छ भनेदेखि चाहिँ तपाईँले अग्रिम भुक्तानीवाला बिमा योजना खरिद गर्नुभयो भने राम्रो हुन्छ, किनभने त्यो फिर्ता आएको रकमले तपाईँले लामो समयसम्म लगानी गर्नको लागि चाहिँ सहयोग पुग्नेछ, जसले गर्दाखेरि एउटै पुँजीले होइन जीवन बिमा पोलिसी सँगसँगै तपाईँको व्यवसाय र व्यवसायमा तपाईँले आफ्नो खुबी प्रयोग गरेर बढी से बढी आमदानी गर्नको लागि चाहिँ यस्ता किसिमका बिमा योजनाले सपोर्ट पुग्नेछ भनेदेखि जोखिम वहनको हिसाबले पनि एकदमै धेरै राम्रो पोलिसी रहेको हुन्छ। र मैले यस च्यानलभित्र एउटा योजनाको बारेमा पनि मैले भिडियो बनाएको छु, जुन योजना चाहिँ मैले माथिपट्टि आइकनमा मैले चाहिँ एउटा लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले त्यो बिमा योजनाको बारेमा भिजिट गरेर हेर्नुहोला, त्यो कसरी सहयोग गर्छ भन्ने कुराको आइडिया चाहिँ मैले त्यसबाट सेयर गरेको छु। र यस्तो प्रकृतिको बिमा योजना चाहिँ सावधिक अग्रिम भुक्तानी योजना अन्तर्गत पर्छ र यस्ता योजना चाहिँ कसले खरिद गर्ने भन्ने विषयमा पनि मैले जानकारी गरिसकेँ। अब अर्को तेस्रोमा जाउँ, सावधिक आजीवन बिमा योजना इन्डोमेन्ट सम होल लाइफ पोलिसी भन्छ होइन, यो पनि धेरै व्यक्तिहरूले रुचाउने बिमा योजनाहरूमा पर्छ। अब यो कस्तो टाइपको पोलिसी हो त म उदाहरणबाट प्रश्न पार्छु। जस्तै एउटा यहाँ एउटा अवधिमा हामीले बिमा गऱ्यौँ र अवधि पुरा भइसके पछाडि चाहिँ होइन, अवधि यहाँसम्म थियो, यहाँ अवधि पुरा भयो र यहाँनिर चाहिँ तपाईँले अन्तमा बिमाको रकम र आर्जित बोनस होइन, जस्तै तपाईँले 15 वर्ष, 16 वर्ष, 20 वर्षको लागि बिमा गर्नुभएको थियो, यहाँ पुग्न बित्तिकै तपाईँले आफ्नो बिमाको र बोनस रकम चाहिँ फिर्ता लिन पाउनुभयो यहाँबाट होइन। अब यो लिइसके पछाडि पनि तपाईँको बिमा चाहिँ कन्टिन्यू हुन्छ तर तपाईँले कुनै पनि किसिमको बिमा शुल्कहरू चाहिँ भुक्तानी गर्नु पर्दैन। र यो कहिले गएर इन्ड हुन्छ भन्दाखेरि जब मान्छेको मृत्यु हुन्छ नि, मृत्यु भएको दिन चाहिँ बिमाको रकम र एडिबी समेत पाउने किसिमका शर्तहरू भएका बिमा योजनाहरू पनि नेपाली बिमा बजारमा पाइन्छ। तपाईँले त्यस्ता किसिमका बिमाहरू छनौट गर्नुपर्ने हुन्छ र त्यस्तो किसिमको बिमा छनौट गर्नुभयो भनेदेखि राम्रो हुन्छ। जस्तै मैले भने मृत्यु भएको दिन बिमाको रकम पाउने साथै एडिबी रकम समेत होइन दुर्घटना बिमा को रकम समेत पाउने गरीका बिमा योजनाहरू छन्। यस्तो किसिम भनेको को बिमा योजनालाई चाहिँ आजीवन प्रकृतिको सावधिक आजीवन प्रकृतिको बिमा योजनाहरूको रूपमा चाहिँ लिइन्छ। अब अर्को छ, एउटा निश्चित अवधि छ, अवधि पुरा भएपछि यसले के हुन्छ बिमाको र आर्जित बोनसै दिन्छ होइन, बिमाको रकम र आर्जित बोनस दिन्छ र जीवितै रहेको खण्डमा तोकिएको उमेर एउटा उमेर तोकिएको हुन्छ, पछि चाहिँ त्यो तोकिएको उमेरसम्म चाहिँ कुनै पनि व्यक्तिहरू चाहिँ जीवितै रह्यो भनेदेखि चाहिँ त्यो कन्डिसनमा फेरि पनि ऊ जीवितै रहँदाखेरि बिमाको चाहिँ पाउने गरिएको शर्तको बिमाहरू हुन्छन्, त्यसलाई चाहिँ सावधिक जीवन बिमा योजना अन्तर्गतै हामीले पाउँछौँ होइन। तपाईँले कहिलेकाहीँ बिमा लिन खोज्दै हुनुहुन्छ या त बिमा गराउन खोजिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले यस्ता किसिमका योजनाहरू सुन्नुभयो भने यो चाहिँ आजीवन प्रकृतिको बिमा योजना रहेछ भनेर तपाईँले बुझ्नलाई सजिलो पनि हुन्छ र तपाईँलाई उपयुक्त लाग्यो भने यस्तो किसिमका बिमा योजनाहरू चाहिँ लिन पनि सक्नुहुन्छ। यस्ता किसिमका यो दुवै प्रकृतिका बिमा योजनाको बारेमा मैले यो च्यानलभित्र पनि भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को प्रकृतिको बिमा योजना छ, अवधि पुरा भएपछि चाहिँ जस्तै अब निश्चित अवधि तोकिएको हुन्छ, अवधिसम्म निरन्तर हामी बिमा शुल्क जम्मा गर्छौँ, यो चाहिँ अब सावधिक अघि सुरुको योजना जस्तै यस्तै हुन्छ, तर यहाँ सकिएको दिन बिमाको र यहाँ चाहिँ बिमाको रकम पाउने र यस पछाडि चाहिँ तपाईँले पेन्सन रकम प्राप्त गर्ने क्या, कहिलेसम्म भन्दाखेरि जीवितै तोकिएको उमेर हुन्छ, यसको पनि एउटा उमेर हुन्छ र यो उमेरसम्म ऊ जीवितै रह्यो भनेदेखि चाहिँ त्यो समयसम्म चाहिँ हरेक वर्ष चाहिँ उसले पेन्सन रकम पनि पाउँछ
हेर्नुहोस् है, यस्ता खालका नवीनतम विशेषता भएका बिमा योजनाहरू पनि अहिले नेपालको बिमा कम्पनीहरूमा रहेको छ र यसको बारेमा मैले पेन्सन योजनाको बारेमा यस च्यानलभित्र पनि मैले एउटा भिडियो बनाएको छु एउटा योजनाको बारेमा, तपाईँले हेर्न सक्नुहुन्छ। र अन्तमा बिमाको रकम फिर्ता हुने होइन, त्यस पछाडि तपाईँको पेन्सन प्राप्त हुने, पेन्सन खानको लागि कुनै जागिरै खानु पर्दैन भन्ने किसिमको यसले चाहिँ सन्देश पनि दिन्छ। यो कुरा चाहिँ तपाईँको सत्य पनि हो, तपाईँले यो भिडियो पनि हेर्नुहोला, यहाँभित्र रहेको भिडियो छ पेन्सन प्लानको बारेमा, त्यस पछाडि तपाईँ अझै स्पष्ट रहनुहुन्छ। र जीवितै तोकिएको उमेर जब पुग्छ त्यतिखेर चाहिँ फेरि बोनस रकम भनेको यहाँनिर जुन अगाडि तपाईँको अवधि पुरा हुँदाखेरि प्राप्त हुनुपर्ने बोनस रकम पनि प्राप्त हुने, यदि ऊ जीवितै तोकिएको उमेरसम्म पुगेन भने र बिचैमा कसैको निधन भयो भनेदेखि चाहिँ उक्त बोनस रकम र त्यसको निश्चित क्षतिपूर्ति रकम चाहिँ फेरि उसको हकवालाले पाउने पनि हुन्छ भनेको, यो जीवित नरहँदाखेरि चाहिँ फेरि यो बोनस पाइन्छ कि पाइँदैन भन्ने कुरा तपाईँलाई कन्फ्युजन छ भनेदेखि त्यो पनि होइन, जीवितै तोकिएको उमेरसम्म रहेन भनेदेखि तपाईँको निजको हकवालाले जो बिमित रहनुहुन्छ उहाँको हकवालाले चाहिँ उक्त रकम चाहिँ क्षतिपूर्ति बापत फेरि पनि पाउने व्यवस्था चाहिँ रहन्छ। भनेपछि यस्ता यस्ता प्रकृतिका बिमा योजनाहरू तपाईँले सुन्नु भएको छ या त तपाईँले कसैले कन्भिन्स गर्नुभएको छ या त तपाईँ कसैलाई कन्भिन्स गरेर बिमा गराउन खोजिराख्नु भएको छ भनेदेखि यी योजनाहरू सबै तपाईँको सावधिक आजीवन बिमा योजना अथवा इन्डोमेन्ट सम होल लाइफ इन्सुरेन्स पोलिसी अन्तर्गत चाहिँ पर्छ। अब म चौथो योजनातर्फ जान चाहन्छु। चौथोमा छ म्यादी जीवन बिमा योजना, टर्म लाइफ इन्सुरेन्स। अबको बिमा बजारले यस्ता किसिमका बिमा योजनाहरू पनि खोजिरहेको पाइन्छ। तपाईँ हामी धेरै मान्छेले यस्ता टर्म लाइफ इन्सुरेन्स पोलिसीहरू पनि खोजिरहेको हुन्छौँ। यो कस्तो प्रकृतिको बिमा हो भन्दाखेरि नर्मली यहाँ मैले दुईवटा उदाहरणहरू दिएको छु। पहिलो उदाहरण छ तपाईँको एउटा निश्चित अवधि छ, अवधिसम्म निरन्तर हामी बिमा शुल्क जम्मा गर्छौँ र यो यसको विशेषताको कुरा गर्नुपर्दा चाहिँ म्यादी जीवन बिमा चाहिँ हामीले थोरै बिमा शुल्कले पनि हामीले ठुलो ठुलो जीवन बिमा पोलिसीहरू खरिद गर्न सक्छौँ होइन। हाम्रो आम्दानीहरू नरहला तर हाम्रो दायित्व अथवा हाम्रो एउटा पारिवारिक दायित्व अथवा आफ्नो एउटा पर्सनल दायित्वको कारणले गर्दाखेरि हामीले ठुलो जीवन बिमा पोलिसीहरू लिन आवश्यक देखिन्छ, तर हामीसँग चाहिँ निरन्तर बिमा शुल्क जम्मा गर्ने चाहिँ त्यो किसिमको स्रोतहरू नभएको खण्डमा चाहिँ हामीले यो किसिमको बिमा योजनाहरू खरिद गर्न सक्छौँ। जस्तै यसमा निरन्तर प्रिमियम जम्मा गर्छौँ, अन्तमा केही भएन, हामी सकुशल रह्यौँ, हामीलाई कुनै किसिमको दुर्घटना कालगति अशक्त अपाङ्ग अथवा कुनै किसिमको घातक रोगहरू लागेन भनेदेखि चाहिँ अन्तमा बिमा शुल्क रकम चाहिँ फिर्ता दिन्छ क्या होइन। यो निकै उपयुक्त बिमा योजना छ, यस योजनाको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु जसको बारेमा तपाईँले यो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। मैले माथिपट्टि तपाईँले आइकनमा पनि हेर्न सक्नुहुनेछ, त्यसबाट पनि तपाईँ त्यो प्लानमा भिजिट गर्न सक्नुहुनेछ। र अर्को टाइपको कस्तो हुन्छ भन्दाखेरि ती अवधि हुन्छ, अवधिसम्म निरन्तर बिमा शुल्क जम्मा गर्छौँ र अन्तमा हामी सकुशल रह्यो भने कुनै पनि रकमहरू फिर्ता नहुने टाइपको बिमाहरू पनि हुन्छ। नर्मल्ली हामीले बिमा बजारमा म्यादी बिमा भनेको चाहिँ यस्तो प्रकृतिको बिमा हो भन्ने हिसाबले बुझेको छौँ, सेकेन्ड कन्डिसनको हिसाबले होइन। सेकेन्ड कन्डिसनमा को चाहिँ रहेका बिमा योजनाहरू चाहिँ हामीले म्यादी बिमा अन्तर्गत भनेर बुझाएका छौँ, तर अहिले हाम्रो बिमा बजारमा यस्तो किसिमको बिमा योजनाहरू पनि छन् जहाँ थोरै पैसाले बिमा गर्दै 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 जान्छौँ, अवधि पुरा भइन्जेलसम्म पनि केही भएन भने हामीले तिरेको रकम चाहिँ फिर्ता पाउँछौँ, जसले गर्दाखेरि हाम्रो लगानी चाहिँ बिग्रिन पाएन नि त, अथवा लगानी माथिको जुन एउटा लोभ हुन्छ नि मानिसको, त्यो लोभ चाहिँ के भयो भन्दाखेरि यो माथिल्लो बिमा माथिल्लो प्रकृतिको म्यादी बिमाले चाहिँ तपाईँ हामीलाई सपोर्ट गर्ने गर्छ। र यस्ता किसिमका बिमा योजनाहरू पनि तपाईँले खरिद गरेर चाहिँ आफ्नो जोखिमलाई चाहिँ वहन गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले चारवटा बिमा योजनाको बारेमा चाहिँ हामीले हेऱ्यौँ, ती चारवटा बिमा योजना सावधिक जीवन बिमा योजना इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी, त्यस गरी हामीले सावधिक अग्रिम भुक्तानी यो बिमा योजना एन्टिसिपेटेड इन्डोमेन्ट पोलिसी, त्यसै गरी सावधिक आजीवन बिमा योजना होल लाइफ पोलिसी र टर्म लाइफ इन्सुरेन्स पोलिसीको बारेमा चाहिँ हामीले आज चर्चा गऱ्यौँ। र यति भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भुल्नु भएको छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।